झापामा झण्डै 40 वर्षदेखि जंगली हात्तीले मानवीय र भौतिक क्षति गर्दै आएको छ। भारत तर्फबाट झापाको पूर्व उत्तर क्षेत्र हुँदै नेपाल छिरेर आउने हात्तीले बाउण्डागी सहित झापाका आधा दर्जन गाविस र केही नगरपालिका क्षेत्रका बासिन्दालाई शास्ति दिँदै आएको छ। हात्ती नियन्त्रण र त्रास कम गर्न स्थानीय साथै सरकारले अनेकौं प्रयास गरे पनि हात्ती आतंक नियन्त्रण भएको छैन। हात्ती नियन्त्रणका लागि अप्नाइएका धेरै उपाय मध्ये इलेक्ट्रो फेन्सिङ विश्वमै उचित मानिएको छ। यही विधि अनुसार भारतबाट आउने हात्ती रोक्न बाउण्डागी स्थित मेची नदीमा सोलर फेन्सिङ सौर्य विद्युतीय तारबार पनि लगाइएको छ। यो प्रक्रिया अप्नाएपछि केही हदसम्म समस्या समाधान हुने स्थानीयको अपेक्षा पनि गलत साबित हुन पुग्यो। सोलर फेन्सिङ उद्घाटन पछि समुदायमा हस्तान्तरण भएको भोलिपल्ट नै गत कार्तिक 13 गतेदेखि हालसम्म जंगली हात्तीको आक्रमणबाट 3 जनाको ज्यान गइसकेको छ भने 2 जना घाइते भएका छन्। एकदमै त्रसित भइरहेको छ। यसरी अब तपाईँको राख्नु न, बिहान 8 बजी आएर हात्तीले मार्दाखेरि होइन, रातिको हुँदाखेरि त एउटा कुरा हुन्छ, दिउँसै पनि हात्तीले मारिसकेपछि भने त बाउण्डाई त्यसै त्रसित भइगयो होइन। अब तपाईँको हात्तीको पीडा त एकदमै ज्यादा भइसक्यो। तर रात त पाउनुहुन्छ, तर अब अरू कसरी जोगिने? अरू जनताहरू घाँस काट्न जानु पर्छ। यी रैथाने हात्तीहरूलाई प्रहरी लगाएर एकपटक हामीले विगतमा 2 वर्ष अगाडि गरेको थियौँ। सशस्त्र जनसाधारण प्रहरी हामी पब्लिक जनताहरू मिलेर यसलाई खेदेर पारी पठाउने काम गरेका थियौँ। हात्तीले बाउण्डागी सहित शान्तिनगर, बुधबारे, खुदुनाबारी, जलथल, धाइजन, गरामणि गाविस र शनि अर्जुन, मेचीनगर, भद्रपुर नगरपालिकामा बढी भौतिक र मानवीय क्षति गर्दै आएको छ। सरकारी तथ्याङ्क अनुसार झापामा 2067 साल यता 28 जनाले जंगली हात्तीको आक्रमणबाट ज्यान गुमाइसकेका छन् भने 27 जना सख्त घाइते भएका छन्। त्यस्तै 7 जना साधारण घाइते भएका छन्। सोलर फेन्सिङ जडान भएपछि भारततिरबाट हुल्काहुल आउने जंगली हात्ती नियन्त्रण भए पनि रैथाने हात्तीलाई नियन्त्रण गर्न नसक्दा समस्या भइरहेको जिल्ला वन कार्यालय झापाले जनाएको छ। दुई किसिमको लाभामा हात्तीको समस्या विगतदेखि हुँदै आएको छ। त्योमध्ये तपाईँको एउटा चाहिँ हाम्रो केही रैथाने हात्तीहरू छन् जो चाहिँ हाम्रै यो विभिन्न जङ्गलहरूमा, जस्तै हाम्रो यो तेलपानी सामुदायिक वन, यो पूर्व साइड पूर्वोत्तरको तेलपानी सामुदायिक वन, बोगन सामुदायिक वनदेखि लिएर यी चारालीको वनखण्ड र त्यसपछि हाम्रो जलथलमा रहेको 6300 हेक्टर भनौँ, 6300 हेक्टर वन क्षेत्र छ एउटा चक्ला, त्यसमा त्यो वन क्षेत्र लाएर करिब यो क्षेत्रमा चाहिँ मुभमेन्ट सधैँ भइरहने र यहीँ चाहिँ बस्ने रैथाने हात्तीको रूपमा हामी त्यसलाई रैथाने हात्ती भन्छौँ, किन हाम्रै जिल्ला अन्तर्गत बसिरहेको हात्तीहरू हो। सरकारले जडान गरेको विद्युतीय तारबारले भारततिरबाट आउने हात्ती नियन्त्रणमा सहयोग पुगेको भए पनि स्थानीयको त्रास भने उस्तै छ। सगरमाथा टेलिभिजनका लागि पूजन घिमिरे, झापा।